हामी सुनकोशी मरिन यो बौद्धिसी आयोजनामा यो डाइभर्सनमा हामी काम पनि गरिराखेका छौँ। यो निर्धारित समयमा सम्पन्न हुनेमा हाम्रो विश्वास रहेको छ। अझ त्यसमध्येमा पनि यो टनेलिङको काम, टनेलको काम चाहिँ अझ द्रुत गतिमा अगाडि बढिराखेको छ। वास्तवमा सबै तरिकाले सरकारले बजेटको दृष्टिले पनि यसमा कमी रहन दिने कुरा हुँदैन। राष्ट्रिय गौरवको आयोजना हो, बजेटको हिसाबले यसमा कुनै पनि अवस्थामा कमी रहने छैन, रहँदैन। दोस्रो, राष्ट्रिय गौरवकै आयोजना हुनुको कारणले सरकारले जनशक्तिको विनियोजन परिचालन पनि त्यही स्तरमा गरिराखेको छ। कन्ट्र्याक्टर, कन्सल्टेन्ट सबैले पनि मेहनतपूर्वक काम गरिराखेकै यो टनेलको सन्दर्भमा देखिन्छ। अहिले मात्रै पनि हामीले हेरेर आयौँ, त्यहाँ एकजना प्राविधिक हुनुहुन्छ, मिस्टर जिन, जो दिनमा 21 घन्टा उहाँ खट्नुहुन्छ र केवल 3 घन्टा मात्र सुत्नुहुन्छ, जुन 2 वर्षदेखि लगातार यो काम उहाँ गरिराख्नु भएको छ। यो 13 किलोमिटर 300 मिटरको पुरा टनेलको लम्बाइमा अहिले तपाईँ हामी सबैले हेऱ्यौँ पनि 12.5 किलोमिटरको काम करिब पुरा, अब यहाँसम्म चाहिँ काम गएको छ। अब 800 मिटर बाँकी छ। हामीले अब छिटै यसलाई, अब यो प्राविधिक काम पनि भएको कारण ठ्याक्कै दिन तोक्न त अलिक कठिन पनि होला, तर मोटामोटी हामीले 1 महिनाको आसपासमा यो ब्रेक थ्रु हुने विश्वास हामीले लिएका छौँ। त्यस कारण गएको र हुन्छ पनि यो, किनकि योभन्दा अब यो चुरे महाभारत रेन्जमकोमा यो टनेलको काम भइराखेको छ, हामी सबैलाई थाहा छ। चुरे क्षेत्र अलि फ्रेजाइल पनि छ यहाँको भौगोलिक अवस्थाको दृष्टिले हेर्दाखेरि, त्यस कारण हामीले कयौँ चुनौतीहरूको सामना गर्ने अनुमानहरू पनि त हुँदै पनि आएका थिए, तर ती सबैको समाधान सामना कुशलतापूर्वक हुँदै आइराखेको छ। त्यसैले अब 1-2 महिनाभित्रमा यो ब्रेक थ्रुको काम सम्पन्न हुने हामीले विश्वास लिएका छौँ।